वेलकम टु रेन्डम नेपाली च्यानल। आजको भिडियो अरूको दिनभन्दा अलिक फरक छ, किनभने म आज इन्टरनेटमा बसेर तपाईँको दिमाग पढ्न, द्याट इज माइन्ड रिड गर्न खोज्नेवाला छु। यो जादुलाई सिम्पल म्याथ, सजिलो म्याथ चाहिन्छ, त्यसैले तपाईँलाई गाह्रो हुने भएमा अगाडि क्यालकुलेटर वा कपी राखेर बस्नुहोला। यो जादु एकपटकलाई मात्रै काम गर्नेछ। सुरुमा तपाईँ एकदेखि दस, द्याट इज वानदेखि टेनको बिचमा एउटा नम्बर सोच्नुहोस्। सोच्नुभयो? ल, अब त्यो नम्बरलाई दुईले मल्टिप्लाई, द्याट इज टूले मल्टिप्लाई गर्नुहोस्। तपाईँलाई एक्स्ट्रा टाइम लागेमा भिडियो पज पनि गर्न सक्नुहुनेछ। सोच्नुभयो? ल, अब त्यो मल्टिप्लाई गरेको नम्बरमा आठ, द्याट इज एट एड गर्नुहोस्, जोड्नुहोस्। जोड्नुभयो? ल, जोडेपछि आएको नम्बरलाई अब फेरि टूले, द्याट इज दुईले डिभाइड गर्नुहोस्। गर्नुभयो? रेडी? अब त्यो नम्बरमा अब तपाईँले पहिला फर्स्टमा सोचेको जुन नम्बर छ नि आफैले, त्यो नम्बर कटाउनुहोस्। त्यसमा तपाईँले पाँच सोच्नुभएको छ भने त्यो पाँच त्यहाँबाट कटाउनुहोस्। तपाईँको नम्बर एकदेखि छब्बिसको बिचमा होला, होइन त, वानदेखि ट्वेन्टी सिक्सको बिचमा। त्यो जुन नम्बर छ नि त्यो नम्बरलाई अब तपाईँले इङ्ग्लिस लेटरसँग मिलाउनु पऱ्यो। वान भनेको ए भयो, टू भनेको बी भयो, थ्री भनेको सी भयो, फोर भनेको डी भयो, फाइभ भनेको ई भयो, सिक्स भनेको एफ भयो। त्यसरी एउटा इङ्ग्लिस लेटरसँग ठ्याक्क मिलाउनुहोस्। गर्नुभयो नि? गरेको छैन भने भिडियो पज गरेर गर्नु। अब अघि जुन अक्षर थियो नि, लेटर जुन आयो नि, त्योबाट संसारभरिमा कुनै एउटा देशको नाम सोच्नुहोस्। फर इक्जाम्पल, सी भने चाइना, त्यसरी एउटा देशको नाम सोच्नुहोस्। अब के गर्नु भन्दाखेरि, त्यो जुन देशको छ नि त्यसको सेकेन्ड अक्षरबाट, द्याट इज चाइना छ भने एचबाट एउटा एनिमल, हर्स जस्तो एनिमलको नाम सोच्नुहोस्। अब यो पिक्चरलाई हेरेर तपाईँको दिमागमा जुन कुरा आएको थियो नि आन्सर, कन्ट्री र एनिमल, त्यसको बारेमा बेसरी सोच्नुहोस्। मैले सोचेको एनिमलमा मलाई किन किन सुरुमा एन र टी छ जस्तो लाग्यो मलाई, अनि त्यसपछि इएलई पनि छ त्यसमा, अनि पिएचए पनि भएको कारणले गर्दाखेरि तपाईँले सोचेको एनिमल, जनावर पक्कै हात्ती वा एलिफेन्ट होला। त्यसो भए देश चाहिँ के सोच्नुभयो त तपाईँले? तपाईँले सोचेको देशमा एउटा ए छ, एउटा ई छ जस्तो लाग्यो मलाई, अनि एउटा के पनि छ, अनि एउटा एन, अनि डी, अनि आर, अनि एम, भनेपछि पक्कै डेनमार्क होला तपाईँले सोचेको देश। अचम्म लागेन त?